अध्यक्षज्यू त बैठकबाट भाग्नु भएको हो। उहाँले एकता अन्तिममा र ध्वस्त बनाएर सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्च गठन गर्नुभयो र पहिलाकोमा फर्के भन्नुहुन्छ त्यो गलत कुरा हो। पहिला सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्च सम्बन्ध सङ्घीय लिम्बन राज्य परिषद भन्ने हो। उहाँले नयाँ के बनाउनु भयो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्च सम्बन्ध सङ्घीय लिम्बन मञ्च नेपाल बनाउनु भयो, जो चाहिँ त्यो मितिभन्दा लिम्बनको इतिहासमा कहिल्यै थिएन। त्यसैले उहाँलाई पार्टी फुटाउनु भएको हो, एकताको पार्टी फुटाउनु भएको र ध्वस्त बनाउनु भएको हो। नमस्ते प्रिय दर्शक महानुभावहरू, संसारभरिका आम नेपाली गीत सङ्गीत तथा नेपाली सम्बन्धी सम्पूर्ण विधाका शुभचिन्तक आम दर्शक महानुभावहरूमा फेरि पनि एबी किराँत युट्युब च्यानलको तर्फबाट म यहाँकै गायक ब्रविम शर्माको तर्फबाट समेत हार्दिक नमस्ते, स्वागत अनि सेवाहरू भन्न चाहन्छु। सदा झै प्रमुख गरेर राजनीति तथा विभिन्न विधाका स्रष्टा नेता कार्यकर्ताहरूको आफ्नो विचारलाई प्रमुखता दिएर राख्ने हाम्रो एपिसोड अथवा कार्यक्रम अनुसार आज फेरि राजनीति विषयलाई केन्द्रित गरेर तपाईँ हामी एक अतिथिको विचार सुन्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सङ्घीय समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा लिम्बन प्रदेशका अध्यक्ष, पछिल्लो पुस्ताका चर्चित युवा नेता जो भेडेटारसँग विजयपुरसँग लिम्बुवानसँग प्रत्यक्ष जोडिनु भएको छ, खगेन्द्र माखिम हुनुहुन्छ। दर्शकबिन स्वागत गरिहालौँ उहाँलाई हाम्रो युट्युब च्यानलमा। तपाईँलाई युट्युब हाम्रो एबी किराँत युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। तपाईँ त विभिन्न तवरले चर्चामा रहँदै आउनुभएको छ, विशेष त राजनीति तपाईँको विधा रहेको छ। समाजवादी पार्टी जस्तो एउटा प्रमुख पार्टीको पोलिट ब्युरो सदस्य समेत हुनुहुन्छ र लिम्बन प्रदेशको इन्चार्ज अथवा अध्यक्ष समेत हुनुहुन्छ। प्रमुख चाहिँ यो समाजवादी पार्टीमा अब राजनीतितिर केन्द्रित हौँ, यो सात प्रदेशलाई कुन नजरले हेरेको छ? सबभन्दा पहिला त प्रश्नको लागि नेपाली गीत सङ्गीतका चर्चित गायक तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। जति पनि नेपालमा पार्टीहरू छन् ती पार्टीहरू मूलत अहिलेसम्म आएर कि त काङ्ग्रेस छन् कि त कम्युनिस्ट छन् कि चाहिँ पहिचानवादी छन् र राज्य चाहिँ काङ्ग्रेस कम्युनिस्ट पार्टी मात्रै राख्न चाहन्छ र त्यो बनाउनको लागि चाहिँ कहीँ नभएका नियमहरू बनाउँदै आइराखेको अवस्था छ। तर पहिचानवादीहरूको एउटा पार्टी अब नेपाली राजनीतिमा कसैले रोक्दा नरोक्ने पार्टीको रूपमा उदायो, त्यो सङ्घीय समाजवादी पार्टी फोरम। त्यसैले मैले भन्नु खोजेको के हो भने यो अब पहिचानवादीहरूको एउटा पार्टी भएको हुनाले यो फरक ढङ्गले नेपाली राजनीतिमा उदाउनेछ र नेपाल बन्ने र नेपाल नयाँ युगमा प्रवेश हुने अब पहिचानको मुद्दामा आधारित पार्टी बढाउँदै सम्भव छ। त्यसो भएको हुनाले यो पार्टीमा हामी आइपुग्यौँ, अब विगतको कुरा यहाँलाई थाहा छँदैछ। त्यसैले अहिलेलाई चाहिँ मैले यति मात्रै भन्ने हो कि यो पार्टी अब सम्पूर्ण मेचीदेखि महाकालीसम्मका पहिचानवादीहरूको परिवर्तनकारीहरूको युग नयाँ युगमा प्रवेश गर्न चाहनेहरूको एउटा विश्वासिलो भरपर्दो पार्टीको रूपमा रहेको छ। मूलत नेपालको पहिचानवादीहरूको प्रमुख पार्टी, यसमा तपाईँ स्पष्टै हुनुहुन्छ? पहिचानवादीहरूको एकदम ग्यारेन्टीका साथ नेतृत्व गर्ने पार्टी हो? एकदमै। त्यसो भएको हुनाले यसले उठाएको मूल पोइन्ट 10 प्रदेशहरू प्रस्ताव भनेको, अहिले राज्यले ल्याएको 7 प्रदेश चाहिँ त्यो राज्यको पहिचान विरोधीहरूको, त्यो पहिचान विरोधीहरूको खाकालाई हामीले अङ्गीकार गर्ने कुरा भएन। तर राज्य नै त्यो रूपमा आइसकेपछि सामान्य हामीले त्यो एउटा 7 प्रदेशको आधारमा हाम्रो पनि समितिहरू निर्माण गर्नु त्यो सामान्य एउटा बाध्यात्मक कुरा मात्रै हो, तर त्यसलाई स्वीकार गर्ने कुरा आएन। भनेपछि तपाईँहरूको त्यो 10 प्रदेश चाहिँ जो पहिल्यै थियो त्यो यथावत छ कि नयाँ हो? यो 10 प्रदेश पहिलेदेखि छँदैछ, अहिले 7 प्रदेश राज्यले
कारणको लागि अड्ले आएको हुनाले हामीले सामान्य त्यसको पनि एउटा समिति बनाएर जान गइराखेका छौँ। तपाईँहरूले 10 प्रदेश भनिराख्दा जस्तो पूर्वमा 14 जिल्ला समेटिएर होइन प्रदेश नम्बर 2 मधेसमा धेरैवटा जिल्ला समेटिएर राज्यले त अपनाइसकेको छ नि, जस्तो पूर्वमा किराँत प्रदेश या सगरमाथा प्रदेश हुन लागि नै सक्यो किनभने यसको चाहिँ नै सम्बन्धित निकाय अथवा पहुँचवाला निकाय त गभर्मेन्टै छ, यसमा तपाईँहरूको कस्तो छ? मैले अघि भने देश संहितामा गयो, संहितामा देश जानको लागि चाहिँ संहिताको मुख्य प्रमुख आधार भनेको पहिचान हो। तर देश यस्तोतिर गयो कि संहिता र पहिचानलाई चाहिँ नामेट पार्नको लागि त्यो संरचना बनाइयो कि घर बनाउँदाखेरि या भत्काउँदाखेरि घरमाथि त चढ्नु पऱ्यो नि, टाढाबाट हेर्दाखेरि या कसैले फोटो खिच्दाखेरि त उसले बनाउँदैछ कि भत्काउँदैछ त थाहा हुन्न। त्यस्तै अहिलेको यो 7 प्रदेश भनेको संहिता र पहिचानलाई ध्वस्त बनाउनको लागि ल्याइएको संरचना हो, यो मान्ने कुरै भएन, स्वीकार गर्ने कुरै भएन। हाम्रो संरचना भनेको 10 प्रदेश नै हो, तर संरचना त अगाडि त बढ्यो, रान्तिक भनेको त क्षणबाटमै एकै रातमा हुने कुराहरू होइन। त्यसमा पनि प्रमुख दलहरूमध्ये अहिले सँगै समाजवादीको त प्रदेश नम्बर 2 त सरकारै छ, सरकारै भइसकेपछि अहिले केही टेम्पररी रूपमा यसको आधारमा पनि हाम्रो संरचना चाहिँ बन्नेछ तर स्वीकार गरेको होइन। जस्तै अहिले हामी तपाईँ आफै यो युट्युब च्यानलको नाम चाहिँ एबी किराँत छ, देश त हिन्दू अधिराज्य थियो नि त होइन, त्यसको संरचना अन्तर्गत पनि त गइया थियो नि त, त्यसैले त्यसलाई स्वीकार गरिएको होइन कि त्यो बाध्यात्मक अवस्था मात्रै हो। अहिले 7 प्रदेश हिजो पनि स्वीकारिएन, त्यसको विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुनेछ, र जबसम्म 10 प्रदेश स्थापना हुँदैन तबसम्म हाम्रो पहिचानको आन्दोलन जारी हुनेछ। यो पहिचान पहिचान तपाईँले भनिरहँदा समाजवादीले आफ्नो एजेन्डा र मूलभूत उद्देश्य राखेको पहिचानको कुरा, त्यो कलरको कुरा चाहिँ यहाँ चाहिँ बाहुन क्षेत्रीहरूलाई कहाँ हटाउने हो? होइन, यस्तो छ नि त, बाहुन क्षेत्रीको लागि पनि खसान प्रदेश राखिया छ, त्यसैले हाम्रो अवस्था के हो भने एउटाको पहिचान स्थापित गर्दा अर्कोको पहिचान चाहिँ सिद्ध्याउने, नामेट बर्ने, लखेट्ने त्यो होइन। मूलत एक किसिम मलेसियामा चाहिँ डाक्टर त्यहाँको मोहम्मद महाथिर भन्ने प्रधानमन्त्री आइसकेपछि मलेसियामा के थियो भने एकदम समस्या थियो, राजनीतिक अराजकता थियो, देश चाहिँ पुरा धेरै तल्लाको घरहरू बने पनि सरकार चलिरहेको थिएन, सत्ता चलिरहेको थिएन, विकास भने जस्तो चाहिँ हुन सकिरहेको थिएन, राजनीतिक स्थायित्व बन्न सकेको थिएन। पछि उनी आए, डाक्टर मोहम्मद महाथिर प्रधानमन्त्री भएपछि उनले त्यसको पहिचान गरे र त्यहाँ चाहिँ मूलत 3 जातिहरू चाइनिज, मलेसियन र इन्डियनहरू थिए, तिनीहरूलाई चाहिँ एउटा बराबरीको चाहिँ अवस्थामा ल्याएपछि देश चाहिँ अगाडि बढ्यो। पहिला चाहिँ राजनीतिक रूपमै राजनीतिक समस्या समाधान गर्नुपर्छ कि राजनीतिक समस्या समाधान नगरिकन विकासको कुरा के अरे बाटो बनाइदिएर कुनै क्लब बनाइदिएर देश अगाडि बढ्दैन। त्यसैले यहाँ पनि के हो भने नेपाली राजनीतिमा पनि मूल कुरा क्षेत्री बाहुन अथवा खस आर्य एउटा क्लस्टर, एउटा अर्को क्लस्टर आदिवासी जनजाति, अर्को क्लस्टर मधेसी, यो 3 क्लस्टर चाहिँ पहिला मिल्नुपर्छ, यो 3 क्लस्टरको राजनीतिक रूपमै समाधान हुनुपर्दछ। अंशमा लिम्बुवान, अंशमा मधेस, अंशमा थरुवट, अंशमा खसान भन्दै हिँडेर हुँदैन। मूल रूपमा नेपाली राजनीतिमा क्लस्टरै 3 क्लस्टर छ कि लिम्बुवान भनेर खस आर्यलाई लखेट्ने, थरुवट भनेर छैन मधेस भनेर सम्पूर्ण पहाडलाई लखेट्ने, यसरी देश बन्दैन। देश बनाउने हो भने यो 3 क्लस्टरलाई क्लस्टरको समस्याको समाधान खोजिनु पर्दछ। त्यो लिम्बुवान एक्लैबाट सम्भव छैन, अब त्यो थरवट मधेस एक्लैबाट सम्भव छैन, सिङ्गो देशको समस्यालाई समाधान गर्ने भने खस आर्य आदिवासी जनजाति र मधेसीलाई बराबरी हुने, सेनामा बराबरी, ब्युरोक्रेसीमा बराबरी, कहीँ चाहिँ ब्युरो के अरे एमबिबिएसको कोटा खोल्यो त्यहाँ बराबरी, कहीँ के अरे पढ्नु पऱ्यो कलेजमा चाहिँ स्कलरसिप आयो त्यहाँ बराबरी, मन्त्रीमण्डल गठन भयो त्यहाँ बराबरी,
संसदको कोटा त्यसमा जनसङ्ख्याको आधारमा बराबरी, बराबरी भन्नाले जनसङ्ख्याको आधारमा, यसरी नगरिकन देश बन्दैन। अहिलेसम्म जति पनि नेपाली राजनीतिमा गरिएका क्रियाकलाप देश बनाउनु होइन, देश लुट्नुको लागि हो। त्यसैले देश बनाउनको लागि मेचीदेखि महाकालीसम्मको पहिचान बहादुर एक हुनुपर्छ। र त्यस त्यो चाहिँ कस्तो भन्दाखेरि वैकल्पिक क्रान्तिक विचारसहित, भावनामा होइन, दर्शनमा एक हुनु पऱ्यो तपाईँको भनाइमा। तपाईँको भनेको जिस्ट कुरा बुझ्दाखेरि भने नेपालको संविधान यो एकदमै ठिक छैन भन्ने आयो नि। अब केही देश बनाउनु होइन, देश लुट्न चाहनेहरूको लागि एकदम ठिक छ, ठिक होला, अन्यथा ठिक छैन। देश परिवर्तनको लागि, देश बन्नको लागि यो ठिक छैन। म तपाईँलाई एउटा कुरा भन्छु, 2007 सालको वरिपरि इन्डिया पनि स्वतन्त्र भएको, चाइना पनि स्वतन्त्र भएको र नेपाल पनि स्वतन्त्र भयो। दोस्रो विश्वयुद्धपछि चाइना र नेपाल स्वतन्त्र भएको वर्षको फरक 4 वर्षको मात्रै फरक छ। 4 वर्षको अन्तरालमा 3 देश स्वतन्त्र भएका थिए। आज त्यही देशहरू, इन्डिया कहाँ पुग्यो, चाइना कहाँ पुग्यो, नेपाल किन यति तल भन्दाखेरि, इन्डियाले चाहिँ के गर्यो अरे भने त्यहाँको समस्या के छन् पहिला त्यसलाई समाधानतिर अगाडि बढ्यो अरे। उसले समाधान गर्दै गयो, अहिले पनि समस्याहरू छन् तर उसले समस्यालाई नै समाधानको पहिलो चाहिँ गर्नुपर्छ भनेर उसले चाहिँ प्राथमिकता दियो अरे। के अरे चाइनाले के गर्यो भन्दाखेरि, जहाँ गाह्रो काम हो उसले सुरुवातै कठिनबाट सुरुवात गर्यो अरे, कि कठिनलाई पहिला समाधान गर्ने अनि सजिलोमा त हुने भइहाल्यो, कठिनबाट सुरु गर्यो उसले। तर नेपालमा के गर्यो, समस्यालाई छोप्ने काम गर्यो, समस्यातिरै गएर समस्यालाई पन्छायो कि। त्यसैले समस्या भनेर कुनै पनि कुरालाई आत्मसात गरेर समाधान गर्ने कि समस्या चाहिँ समस्या हो भनेर होइन त्यसलाई चाहिँ तिरस्कृत गर्ने। अहिलेसम्मको कुरा लिम्बानको कुरा, यहाँको सत्ताले यो समस्या हो भनेर त्यसलाई चाहिँ सिद्ध्याउने प्रयास गरिराखेको छ। तर समस्यालाई आत्मसात गर्नु पऱ्यो, यो हातमा चाहिँ फोहोर लाग्यो धुनु पऱ्यो कि, काटेर फ्याँक्न मिल्दैन। यो अहिलेको सत्ताले चाहिँ पहिचानको मुद्दालाई उनले काटेर फ्याँक्ने काम गर्यो, सफा गर्न सकिन्छ नि, आत्मसात गर्नु पऱ्यो कि सफा गर्यो, यो त मेरो हात हो त्यसैले यसलाई धुनुपर्छ साबुन पानीले। अब उनले के गर्यो, लिम्बान त्यत्रो चाहिँ नि 9 जिल्लामा आन्दोलन उठाइराखेको हामीले नसुन्ने नदेख्ने, उल्टै चाहिँ नि पेल्ने काम गर्यो, दमन गर्ने काम गर्यो। तर हामीले बार बार के भन्यो भने 52 सालमा त्यही माओवादी होइन जसले चाहिँ नेपालमै रुकुम र रोल्पा पनि छ भन्यो, तर सिंहदरबारले सुनेन। 10 वर्ष जनयुद्ध भयो, सिंहदरबार नै माओवादीलाई रातो कार्पेट बिछाउनु पऱ्यो। त्यस्तै हाम्रो कुरा के हो भने नेपालमा, नेपालको पूर्वी भागमा लिम्बान भन्ने छ, हामीले अहिले गभर्मेन्टलाई भन्दै आएको यति हो, रुकुम र रौलपा जस्तै हिजो माओवादीले 6 जुन हविगत नेपाली राजनीतिमा भोग्नु पऱ्यो त्यो दुर्दशा नआओस्। तपाईँले यस्तो राष्ट्रवादी अथवा नेतृत्व पङ्क्तिबाट बोलिराख्दा तर यहाँ पब्लिकले भनिरहेछन् नि, फेरि तुम्याङ पब्लिक र विज्ञहरूले पनि बहस गर्नुहुन्छ, समाजवादी त मधेसी मात्रै हो अथवा मधेस केन्द्रित पार्टी हो भन्छन् नि, के हो यथार्थमा यो चाहिँ? यस्तो छ, मान्छेहरूको तिन खाले मान्छे हुन्छ अरे समाजमा, केही कुरा थाहा छैन, थाहा छैन केही कुरा पनि थाहा छैन, नम्बर एक। अर्को थाहा छैन के थाहा हुनुपर्ने त्यो पनि थाहा छैन। तेस्रो थाहा छ के हो भन्ने पनि थाहा छ, अब के गर्नुपर्छ भन्ने पनि थाहा छ। यो तिन खाले मान्छे छन् अरे। त्यसैले अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ पहिलो र दोस्रोहरूको होइन, तिनीहरू इमान्दार मान्छेहरू हुन् कि थाहै छैन नि त, तर यो थाहा छ के हो भन्ने पनि थाहा छ, त्यसको काम के हो भन्ने पनि थाहा छ, मुद्दा के हो भन्ने पनि थाहा छ। तर अब समाजवादीलाई रोक्न कसैले सकिँदैन भनेपछि फैलाइएको भ्रम मात्रै हो।
तपाईँले लिम्बुवानको पनि अलिकति चर्चा गर्नुभयो, त्योभन्दा पहिले समाजवादी सङ्घ ससफोले आफ्नो मुद्दामा उठाएको 10 प्रदेशहरू चाहिँ कुन कुन प्रदेशहरू हो? लिम्बुवान भइहाल्यो, किराँत, तामाङ सालिङ, नेवार, मगरात, तमुवान, खसान, थरुवर, मधेस, यो 10 प्रदेश भयो। त्यसपछि गैर भौगोलिक दलितहरूको लागि एक गरेर जम्मा 11 प्रदेश हो। यसको चाहिँ यो भनिएको मात्रै होइन, यो सबैको सशक्त कमिटी छ भन्नलाई भन्छ नि धेरै मान्छेले। समाजवादीको चाहिँ भन्नलाई मात्रै होइन, आफ्नै कमिटीहरू छन्, सशक्त कमिटीहरू छन्। त्योमध्ये लिम्बन प्रदेशको अध्यक्ष हो म अहिले। र अर्को कुरा के म तपाईँलाई प्रश्न पार्न चाहन्छु भने, नेपालको मुख्य समस्या भनेको थुप्रै होलान्, त्योमध्ये एउटा महत्त्वपूर्ण समस्या भनेको संरचनागत समस्या हो। समाजमा जानुहोस्, बाहुन, छेत्री, वैश्य, शूद्र भन्ने छ, माथिल्लो जात तल्लो जात संरचना नै हो नि, होइन? र पहिचानको कुरा पनि के हो भने, संरचनागत त्रुटिका कारण कानुनै बनाएर यो तल्लो जात हो, यो यस्तो हो, यसको चाडपर्व यस्तो हो, यसको धर्म यस्तो हो, यसको संस्कृति यस्तो हो, यसलाई हराउनुपर्छ नीति नै बनाएर गरियो। त्यसैले पहिचानको मुद्दा चाहिँ उठेको, यो कसैको के अरे लिम्बू भएर, कोही मधेसी भएर उठेको कुरा होइन कि, त्यो त संसारमा हुन्छ नि। नेपालमै किन उठ्यो, इन्डियामै हिजो किन उठ्यो भन्दाखेरि, चाइनामा त उठेको छैन नि त, चाइनामा पहिचानको मुद्दा उठाएको छैन, तर इन्डिया र नेपालमा किन उठ्यो भन्दाखेरि, कानुनै बनाएर लिम्बूले पढ्नु नहुने, राईले पढ्नु नहुने, तामाङले पढ्नु नहुने, तामाङ त हिजोसम्म आर्मीमै भर्ती नहुने, आर्मी हुँदा पनि के मात्रै हुने, खाना पकाउने के मात्रै हो त भर्ती, मधेसी त हिजो अस्तिसम्म भएको थिएन, कानुनै बनाएर को हुने नहुने। अहिले पनि इन्डियन आर्मी र ब्रिटिस आर्मी सिङ्गापुरमा अहिले पनि जाति तोकिया छ, निर्धारण गरिया छ, कानुनै बनाएर, ऐन कानुनै बनाएर विभेद गरिएको हुनाले अब त्यसलाई क्षतिपूर्ति चाहिँ सम्बोधन गरिनुपर्छ, सम्मान गरिनुपर्दछ, राज्यले माफी माग्नुपर्दछ, उसलाई सम्मानस्वरूप अब उनीहरूको गुमेको पहिचानको नाममा राज्य स्थापना गर्नुपर्छ भन्ने आन्दोलन हो यो, रहरको कुरा होइन। तपाईँले त्यसो भनिराख्नु भएको छ, तर राज्यले त पेलेरै लगिरहेछ त, अब के गर्नुहुन्छ त अनि पार्टीले चाहिँ? राज्यको काम नै पेल्ने हो, पानीको गुण के हो, ओह्रालो बग्ने, माथि त बग्दैन नि त, राज्यले के गर्ने हो, एउटा कानुन बनाउने हो, होइन, अनि त्यहाँ चाहिँ कज्याउने हो, जेल हाल्ने हो, समातेर थुन्ने हो, छेक्ने हो, उसको धर्म गरिरह काम गरिरह निभाइराखेको छ कि उसले त। तर जुन त्यो कानुन बनाइयो, जुन संविधान बनाइयो, त्यो जुन ऐन बनाइयो, त्यो बनाउनेहरूको नियत चाहिँ खराब हो। त्यसरी त्यो बनाउने नेपालको मूल शत्रु हो, त्यो शासकहरू सत्तामा जो बसिराखेका छन् तिनीहरू पहिचान विरोधीहरू हुन्, तिनीहरू देश बनाउने देशद्रोहीहरू हुन्, देश नबनाउने देश लुट्नेहरू हुन्, तिनीहरूको विरुद्ध हामी सम्पूर्ण पहिचानवादीले एक हुनुपर्दछ। हिजो संविधान बन्नुभन्दा अगाडि संविधान यहाँ लेखिँदै थियो, हामी चाहिँ त्यो संविधान लेख्ने लेख्दै गर्दा त्यो संविधानमा लिम्बन लेखिनुपर्छ भनेर आन्दोलन गरिरहेका थियौँ। त्यतिखेर त्यो एकदम सही आन्दोलन थियो, र हामीले अर्को प्रस्ताव के गर्यौँ भन्दाखेरि, त्यो लिम्बन भनेर चाहिँ एक हुनुपर्छ, संरचनागत युद्ध, संरचनागत मुभमेन्ट, संरचनागत आन्दोलन भनेको चाहिँ वैचारिक आन्दोलन जस्तो होइन कम्युनिस्ट पार्टी जस्तो। पहिचान चाहिँ जमिनसँग सरोकार राख्छ, भूमिसँग सरोकार राख्छ, उसको विचारभन्दा पनि भूमि पहिला हो, उसको अस्तित्व पहिलो कुरा हो कि। अनि त्यो मुभमेन्टलाई अगाडि बढाउनमा आवश्यक पर्ने विचार अनि ल्याउने हो, लिम्बनमै नमिल्ने विचार ल्याएर त्यहाँ ठुल्ठुलो भाषण गरेर कुरा छैन, सम्भव छैन, त्यसरी हुँदैन। पहिचानको मुद्दा नै कस्तो हो भने, त्यहाँको भूमि, त्यहाँको इतिहास, त्यहाँको भूगोललाई केन्द्रमा राखेर गरिने हो। विचारको आन्दोलन र पहिचानको आन्दोलन फरक कुरा हो। अनि त्यतिखेर जुन हामीले आन्दोलन गरिरहेका थियौँ त्यो सही थियो, र हामीले ती सोच भएकोहरू एक हुनुपर्छ भनेर हामीले
के अरे अगाडि पनि बढायौँ, तर संविधान जारी हुँदा त संविधानमा त आएन लिम्बुवान त। लिम्बुवान नआइसकेपछि अब लिम्बुवानमा जम्मा अब नयाँ स्टेपमा जाँदाखेरि त रान्ती कोर्स त परिवर्तन भयो। परिवर्तित कोर्समा फेरि लिम्बुवान हुनुपर्छ भनेर लिम्बुवान संविधान जारी हुनुभन्दा अगाडि जे आन्दोलन गरियो त्यही आन्दोलन गर्दा त नहुने भयो, किनभने अब यो संविधान संशोधन गर्नको लागि त केन्द्रीय संसदको दुई थै बहुमत चाहिने भयो, अनि मात्रै त्यहाँको कमा फुल स्टप चेन्ज हुने भयो। कि त यस्तो युद्ध गर्नु पऱ्यो जहाँ चाहिँ नेपालको गभर्मेन्टले लिम्बुवानको एरियामा केही पनि गर्न नसकोस्, वाडा नगरपालिका गाउँपालिका जिल्ला पुलिस सेना सब हटाउन सक्ने गरी आन्दोलन गर्नु पऱ्यो। त्यो त स्थिति भएन। अब चुनाव लड्दा के भयो, लिम्बुवान एरियामा जम्मा 28 सिट छ केन्द्रमा, ताकि यहाँ 250-250 छ। लिम्बुवानको सबै संसदको जित के अरे क्षेत्र जित्दा पनि हामी संविधान संशोधन गर्न सक्दैनौँ। वस्तुगत अवस्था के छ भने हामी बन्द नयाँ किसिमले गर्ने अवस्था पनि छैन। त्यसले अर्को विकल्प भनेको अब के हो भन्दाखेरि पहिचानवादी र एक हुने हो। सत्ताधारीहरूको विरुद्धमा मेचीदेखि महाकालीसम्मका पहिचानवादी र एक नभई यो परिवर्तित क्रान्ति कोर्समा अब सम्भव अर्को उपाय छैन। यदि त्यो लिम्बुवान फेरि हुनुपर्छ भनेर संविधान जारी हुनुभन्दा अगाडि जसरी आन्दोलन भइराखेको थियो त्यस्तै अहिले एक्लै गर्न खोज्नु चाहिँ लिम्बुवान चाहने लिम्बुवान चाहने एउटा इमान्दार शुभेच्छुकहरूप्रतिको एउटा के अरे धोका हो। लिम्बुवान आन्दोलन प्राप्तिको लागि इमान्दार लाग्ने इमान्दारपूर्वक लाग्नेहरूप्रतिको गद्दारी हो। अब लिम्बुवान प्राप्ति गर्ने हो भने चाहिँ त्यो एक्लै त्यहाँ लिम्बुवान हुँदै लिम्बुवानको झन्डा भन्दै बसेर हुँदैन, सम्पूर्ण मेचीदेखि महाकालीसम्मका पहिचानवादी र एक हुनुपर्दछ। तपाईँ त्यही कुरा मैले अघि भन्दैछु, संविधान जारी हुनुभन्दा अगाडि त ठिक थियो नि त, तर पछि ठिक हुँदैन। तपाईँ बिहे गर्नुभन्दा अगाडि जुन अवस्थामा हुनुहुन्थ्यो बिहेपछि पनि त्यही अवस्थामा तपाईँ आफ्नै एक्टिभिटी गर्न हुने त्यो बिहे टिक्दैन। संविधान जारी हुनुभन्दा अगाडि जे कुरा थियो त्यही कुरा अहिले गर्न साध्य छैन। नेपाली राजनीति कोर्स परिवर्तन भइसक्यो, त्यसैले परिवर्तित कोर्समा चाहिँ तपाईँको यो युट्युब च्यानल हेरिरहनेमा सबैलाई आग्रह के गर्छु भने अब पहिचानको मुद्दालाई यदि साँच्चै नै उठाउने साँच्चै सशक्त गर्ने जाने हो भने पहिचान विरोधीहरूलाई सम्पूर्ण पहिचानवादी एक भएर समय आफ्नो पावरलाई चाहिँ एकगट पार्दै हराएर छाड्नुपर्छ, अब एक्लै लडेर हुँदैन। त्यसो भए चाहिँ पहिचानवादीहरूलाई तपाईँहरूले किन एक बनाउन चाहिँ सक्नु भएन त? हामीले पहिचानवादीहरू एक बनाउनु नखोजेको होइन, नसकेको भन्ने होइन, र उहाँहरू पनि नचाहनु भएको भन्ने होइन। पहिचानवादीहरू अहिले मेरो विचारमा करिब सङ्घीय समाजवादीमा सबै गोलबन्दा भइसकेका छन्। केही जो बाँकी छन् त्यो केही स्वार्थको कारणले, केही चाहिँ यो सङ्घीय के अरे पहिचानको मुद्दामा उप्रतिबद्ध छैन कि, पहिचानको मुद्दालाई मागी खानको लागि पल्केकाहरू पहिचानको मुद्दालाई व्यापार बनाउनेहरू मात्रै बाहिर छन्। साँचो पहिचानवादी हो भने अब पहिचानवादी पार्टीहरूको मूल पार्टी सङ्घीय समाजवादी पार्टी जो राष्ट्र पार्टी पनि हो मा एक हुनुको विकल्प छैन। जस्तो राजपा जो राष्ट्रिय पार्टी नै भएको छ होइन, अनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र जनमुक्ति पार्टी जस्ता सङ्घीयता अथवा पहिचानका केही आधार लक्ष्य बोकेका पार्टीहरूलाई पनि एकता गराउने सूत्रधारमा हुनुहुन्छ कि के छ यसबारे चाहिँ? मेरो विचारमा करिब करिब ती पार्टीहरूको राजपा बाहेक राजपाको फरक पृष्ठभूमि छ, त्यसको बारेमा उहाँको त पहिचानको कुरा त्यति हामीले जसरी कुरा उठाउँछौँ त्यस्तो छैन, तपाईँहरूलाई थाहा छँदैछ, त्यसको कुरा नगरौँ अहिले, फेरि फरक प्रसङ्गमा गरौँला। जहाँसम्म अरू पहिचानवादीको कुरा छ, पार्टी रुङ्गिएर बस्नुभएको भए पनि त्यहाँको नेता कार्यकर्ताहरू धेरै सङ्ख्यामा यता आइसक्नु भएको छ अहिले समाजवादीमा। र अर्को चाहिँ के हो भने पहिचानको मुद्दा चाहिँ राजनीतिक मुद्दा हो,
राजनीतिक मुद्दा चाहिँ लाई समाधान गर्ने, त्यसलाई हासिल गर्ने हो भने चाहिँ राजनीतिक पार्टी चाहिन्छ। एक हुनु नचाहनु भनेको चाहिँ राजनीतिक पार्टीमा रूपान्तरण बन्न नचाहनु हो। त्यसलाई चाहिँ विश्व राजनीतिक परिवेशमा प्रेसर ग्रुप भन्छ के, होइन? कहीँ समस्या आयो हर जाने, नारा जुलुस गर्ने, जस्तै अमेरिकामा पनि व्हाइट हाउस अगाडि, होइन, थाइल्यान्डमा चाहिँ रातो टी सर्ट लाउनेहरू हजारौँको सङ्ख्यामा, अहिले त छैन नि त, पार्टी छैन नि त उनीहरूको त, व्हाइट हाउस अगाडि होइन सेतो सर्ट लाउनेहरूको कस्तो थियो, होइन, पुरा घरै बनाएर रोडमा टाँगेर बसेका थिए। फ्रान्समा त्यस्तै भयो क्षणिक। त्यो चाहिँ दलको रूपमा रहँदैन कि, त्यो चाहिँ एउटा क्लब कम्पनी जस्तो। त्यो प्रेसर ग्रुपहरू मेरो विचारमा अब उहाँहरू यदि एकतामा नजाने भने त्यो प्रेसर ग्रुपमा रहने हो। प्रेसर ग्रुप चाहिँ चाहिन्छ फेरि हामीलाई, त्यसलाई चाहिँ म शुभकामना दिन्छु। प्रेसर ग्रुप चाहिँ रहिरहनुपर्छ, कहीँ अब जुलुस हङ्गाम बचाउनु पऱ्यो, जाने आफ्नो झन्डाहरू सो गर्ने, कराउने, होइन, राज्य अथवा जहीँ पनि त्यो त्यो चाहिँ चाहिन्छ कि। तपाईँले यसो भनिराख्दा जस्तो विगत अलिकति अगाडि मात्रै एक दुई महिना पहिले तपाईँहरूकै सचिव, पार्टी सचिव अजम्बर कामबाङले पार्टी छोड्नु पनि, उहाँले के लेख्नु भएको छ भने फेसबुक सञ्जालमा, सामाजिक सञ्जालमा, फोरमबाट अब पहिचानको मुद्दा सफल हुँदैन भन्नुभएको छ। तपाईँको दृष्टिकोण कस्तो छ? उहाँ जानुको अर्थ के हो? अथवा धेरै हल्ला पनि छ बाहिर, यथार्थ चाहिँ सम्बन्धित निकाय तपाईँहरू नै हो, तपाईँले नै भन्नु पऱ्यो कि समाजवादीबाट पहिचानको मुद्दामा त्यस्तो भूकम्प आउने अथवा हल्लिने अथवा त्यहाँका कार्यकर्ता नेताहरू हतोत्साहित निरुत्साहित हुने परिस्थिति किन जन्मे? सबभन्दा पहिला त कागले कान लग्यो भनेर भन्दा, कागको पछि दौडिनु भन्दा चाहिँ काग छाम कान छाम्नु रे भन्छ नि, त्यस्तै कम्युनिस्टहरू के गर्छन् भने चाइनाको कुरालाई लिएर, यहाँ चाहिँ नजिर चाइनामा यस्तो भयो हाम्रो कम्युनिस्टहरूले गर्दाखेरि, रसियामा यस्तो भयो कम्युनिस्टहरूले गर्दाखेरि भनेर पुरा भाषण गर्छन्, उदाहरण दिएर नजिर राखेर, होइन? त्यस्तै यही समाजवादी फोरमकै झन्डा ब्यानर लिएर आज सातवटा प्रदेशमध्ये एउटा प्रदेशमा त सरकारै बनिया छ नि त, त्यो पनि पहिचानकै आधारमा हो कि होइन? पहिचानकै मुद्दामा पहिचानवादी नै नेता, हाम्रै पार्टीको उपाध्यक्ष चाहिँ अहिले प्रदेश नम्बर 2 को मुख्यमन्त्री हुनुहुन्छ। कसले के भन्यो होइन क्या, भयो के भन्दाखेरि त्यही पार्टीको नेता उसकै चाहिँ खुट्टामा टेकेर त मुख्यमन्त्री नै भइसक्यो नि त। हामीले पनि लिम्बनमा चाहेको त त्यही न हो, लिम्बनमा हामीले यदि बहुमतले लिम्बन स्थापित गर्न सक्ने स्थिति बन्यो भने त हामी त लिम्बन नामाङ्कन गर्छौँ नि। यो पार्टीले 2 नम्बरमा मधेस आज गठन गर्न सक्यो, मधेस नामाङ्कन गरेर चाहिँ अगाडि बढाइसकेको अवस्था छ भने यो पार्टीको नजिर लिएर अब लिम्बन स्थापना गर्नुपर्छ, अब किराँत स्थापना गर्नुपर्छ, अब खसान स्थापित गर्नुपर्छ भन्ने पो यो हो त। कसले के बोल्यो भन्ने होइन कि, प्रष्ट नै छ नि यो त। कोही चाहिँ बित्थामा चाहिँ हाम्रो यस्तो छ उस्तो छ भन्छन्, कोही पहिचान छोड्यो भन्छन्, कोही त्यो कुरा होइन नि। जनकपुर गएर हेर्नु पऱ्यो नि त, कसको सरकार छ, उसले के गरिराखेको छ। सारा चाहिँ नि यहाँ गभर्मेन्टले चाहिँ अब के अरे पहिचान विरोधी सरकार सत्ताले पहिचान पक्षहरूको चाडपर्वहरूमा के अरे छुट्टी नदिने घोषणा गर्दा, त्यही एउटा प्रदेश हो 2 नम्बर क्षेत्र जहाँ चाहिँ बरु केन्द्रले घोषणा गरेको समेत कटौती गरेर त्यहाँका स्थानीय पहिचानवादी स्थानीय समुदायहरूको चाडपर्वमा छुट्टी घोषणा गरेका छ। त्यसैले ती सब भ्रमहरू हुन्। अब कसलाई केही अप्ठ्यारो पर्यो, कोही माथि चाहिँ के चित्त बुझेन भने एक दुईवटा आरोप लाउनु नेपालीहरूको धर्म हो, त्यसैले धर्म निभाइएको भनेर बुझ्दा राम्रो होला। प्रदेश नम्बर 2 जो मधेस प्रदेश, समाजवादीको नेतृत्वमा मुख्यमन्त्री सहित चाहिने एक किसिम अगाडि बढिसक्यो, होइन? त त्यसको व्याख्या विश्लेषण र बहस मात्रै गर्दा लिम्बुवानको प्रदेशको परिस्थिति चाहिँ फेरि रूपान्तरण होला त, त्यो हुँदैन, त्यति सजिलो छैन। किन कसरी बिग्रियो भने मधेसमा चाहिँ जतिसुकै हुरी, जतिसुकै असिना, जतिसुकै पानी परे पनि
त्यहाँको नेतृत्व अविचलित रह्यो, एक गराएर बस्यो, अरूले छोडेर गए तर एकता टुटाएन त्यहाँको नेतृत्वले। तर लिम्बुवानमा त्यसको ठिक अपोजिट के भयो, विपरीत के भयो भने भेडेटारमा हामीले त्यहाँका लिम्बुवानमा भएको सबै दलहरू एक गराएका थियौँ। एकातिरको पार्टीको संयोजक म आफै थिएँ त्यो एक गराउनेमा, तर जाने क्रममा के भयो भने हाम्रै त्यो एकीकृत पार्टीको प्रमुखले, अध्यक्षले 18 महिनासम्म बैठकै नराखिकन एक्लै अर्को महाधिवेशन घोषणा गरेर चाहिँ उहाँले घोषणा गर्नुभयो। तपाईँले तत्कालीन अध्यक्ष एकताका अध्यक्ष कुमार लिङ्गदेनप्रति इङ्गित गर्नुभयो होइन, उहाँले चाहिँ फेरि मिटिङमा बोलाउँदा पनि नआउने प्रक्रिया भन्नुभएको छ नि होइन? त्यो चाहिँ कस्तो भने हामीले मिटिङको उहाँलाई पत्र दिएको, उहाँले चाहिँ नराखेको, अनि उहाँले बाहिर भनेको सुन्छु म, मिटिङमा चाहिँ हामीले चाहिँ शान्तिपूर्ण सशक्त लिम्बुवान प्राप्तिको लागि आन्दोलन गर्नको लागि एकता गरेको, तर त्यहाँ चाहिँ ग्रेटर लिम्बुवानको कुरा उठ्यो, समान्तर सरकारको कुरा उठ्यो भनेर उहाँले बार बार बाहिर बाहिर भन्नुभयो। त्यो भर्खरै म मेरो इन्टरभ्यूमा पनि भन्नुभएको छ, जस्तो ग्रेटर लिम्बुवान अथवा चाहिँ तपाईँको सन्जुङ पक्षबाट तपाईँको हतियार उठाउने कुराहरू, त्यसमा चाहिँ मेरो विमति रह्यो भन्नुभएको छ। यो यसको वास्तविकता चाहिँ अथवा भेडेटारमा जो एकदमै मलाई लाग्छ तुम्याङ चन्द्रकुमार शर्माको पनि अगुवाई मैले देखेको थिएँ होइन, सायद उहाँकै प्रमुख अगुवाईमा चाहिँ पाँच पार्टी एकता भएको मेरो बुझाइ छ। त्यो हिसाबले गर्दा त्यत्रो दुःख गरेर बनाइएको पार्टी चाहिँ एक वर्ष नपुग्दै चाहिँ एक वर्षको हारारीमा तलमाथि हुनु चाहिँ लिम्बुवानप्रतिको त यो त धोका हो तपाईँहरूको, तपाईँ आफै स्वयं पनि जिम्मेवार हुनुहुन्छ, यसको तथ्य र यथार्थ चाहिँ के हो? सत्य के हो भने त्यसको ब्याकग्राउन्ड के हो भने यहाँ संविधान बन्दै थियो, संविधान अब घोषणा हुनुभन्दा अगाडि त्यो संविधानमा चाहिँ लिम्बुवान प्रदेश घोषणा हुनुपर्छ, त्यसको लागि सबै लिम्बुवान पक्षहरू एक हुनुपर्छ भन्ने नै त्यसको पृष्ठभूमि हो। तर कसरी अगाडि बढ्ने भन्दाखेरि आन्दोलन चाहिँ शान्तिपूर्ण सशक्त भन्ने लिखितै छ ढङ्गले अगाडि कार्यक्रम बढाउने भन्ने नै हो। तर त्यो आन्दोलन अगाडि बढाउँदाखेरि चाहिँ अध्यक्षजीले के गर्नुभयो भन्दाखेरि पार्टीको आफ्नो आन्दोलनको कार्यक्रम होइन कि, उहाँले गठबन्धन गरेर अगाडि बढ्ने सोच बनाउनु हो सुरुमै, ताकि राजनीतिमा गठबन्धन भनेको चाहिँ सहायक कार्यनीति मात्रै हो, मूल कार्यनीति होइन। मूल कार्यनीति बेगर आफ्नो लक्ष्य राजनीतिमा कहिले पनि प्राप्त हुँदैन, त्यो चाहिँ खेतालो जस्तो मात्रै हो। गठबन्धन अरूसँग मिलेर भेला गर्नु, आमसभा गर्नु, कहीँ बन्द हडताल गर्नु चाहिँ त्यो सहायक कार्यनीति मात्रै हो। मूल कार्यनीतिमा चाहिँ नबनाउने अनि बैठकको निर्णय नै नभइकन अरूसँग मिसिने कि उहाँ अरूसँग चाहिँ फेरि विरोध गर्नु पनि भएन, त्यो गठबन्धन पनि चाहियो। बैठकै त भएन बाहिर हो, बिर्नेमाङ दाईले ग्रेटर लिम्बुवानको कुरा उठाउनु भयो, सन्जुङ दाईले समान्तर सरकारको कुरा उठाउनु भयो, त्यो सही हो। तर त्यो कुरा किन उठायो भन्ने कुरा त अध्यक्ष जस्तो भइसकेपछि त बैठकमा बोलाएर राख्नु लाउनु पऱ्यो नि त। अब बैठकमा राखिएको होइन भनेको, बैठकैमै बोलाइएन त, अब कहाँबाट राख्नु उहाँहरूले? बैठकमा बोलाएर बैठकमै उहाँहरूले त्यो प्रस्ताव गरेको भए अध्यक्ष जस्तो महान मान्छेले त्यो भन्न सुहाउँथ्यो, तर उहाँ बैठकै बस्नु मान्नु भएन। बैठक के भयो भने पदाधिकारी भयो, सचिवालयसम्म भयो, तर केन्द्रीय समितिको बैठक नबसिकन कुनै पनि राजनीतिक पार्टीको आधिकारिक बैठक हुन सक्दैन, त्यो सल्लाह मात्रै हुन्छ। केन्द्रीय समितिको बैठक एकपटक मात्रै भयो जुन एकता भएपछि लगत्तै, त्योदेखि लगातार 18 महिना भएन कि। 18 महिनामा ती कुराहरू उठे, तर उहाँले त्यसलाई बोलाएर बैठकमा राख्न लाउनु पर्थ्यो। बैठकमा यदि त्यो निर्णय पास हुँदा त उहाँले मान्दिनँ भन्नु पाइँदैन नि त, केन्द्रीय कमिटीले पास गरे भने त पास गर्नु पाउँछ। एउटा अध्यक्ष भइसकेपछि आएको विचारहरूमा विमति राख्न त पाइँदैन नि त, त्यो भनेको त एउटा कार्य दिशा हो।
भनेपछि तपाईँ प्राप्तिको लागि एउटाले यस्तो गरौँ, जस्तो एउटा सखा गुरु ढाल्नु छ, एउटाले आराले काटौँ भन्यो, अर्कोले होइन बञ्चरले काटौँ भन्यो, अर्कोले होइन हँसियाले काटौँ भनेर प्रस्ताव ल्यायो भने त्यो त बैठकमा त छलफल हुने भयो नि त होइन। त्यसैले म सिद्ध्याउँछु। त्यसैले मेरो कुरा के हो भने ती कुराहरू आएका हुन् तर बैठकमा होइनन्। अध्यक्षज्यू त बैठकबाट भाग्नु भएको हो, उहाँले एकता अन्तिममा र ध्वस्त बनाएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गठन गर्नुभयो र पहिलाकोमा फर्के भन्नुहुन्छ त्यो गलत कुरा हो। पहिला सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय लिम्बन राज्य परिषद भन्ने हो, उहाँले नयाँ के बनाउनु भयो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय लिम्बन मञ्च नेपाल बनाउनु भयो, जो चाहिँ त्यो मितिभन्दा लिम्बनको इतिहासमा कहिल्यै थिएन। त्यसैले उहाँलाई पार्टी फुटाउनु भएको, एकताको पार्टी फुटाउनु भएको र ध्वस्त बनाउनु भएको हो। र त्यो ध्वस्त भइसकेपछि यता आन्दोलन हुन सकेन, प्रभावकारी आन्दोलन हुन सकेन। प्रभावकारी आन्दोलन नभइसकेपछि राज्यले के गर्यो, लिम्बनले बेगर अगाडि सार्यो। उसले हेर्ने नै के थियो भने मधेस थरुवट र लिम्बनले के गर्छ भने हेरिराखेको थियो। मधेस मूल नेतृत्वले नै ध्वस्त बनाइसके, के अरे लिम्बन मूल नेतृत्वले नै ध्वस्त बनाइसकेपछि राज्यलाई त सजिलो भयो, राज्यलाई खेल्न त। उल्टै के गरियो भने संविधान जारी भएको दिन विरोध कार्यक्रम गर्न निस्किँदाखेरि त्यसको समर्थकहरूले हाम्रो केन्द्रीय कार्यालय नै भत्ताभङ बनाइदिए। त्यतिखेर पनि अध्यक्षले एउटा विज्ञप्तिसम्म जारी गरेनन्, त्यति साह्रो चाहिँ लुकेर बसे। त्यसैले स्थिति के हो भन्दाखेरि लिम्बनको एकतालाई ध्वस्त हुनु नै यो अभिशाप हो। त्यसैले अब अहिले लिम्बनमा जो लिम्बन हुँ भनेर उहाँहरू हिँडिराख्नु भएको छ, लिम्बन त चाहने भए त एकता चाहनु पर्थ्यो, एकता बेगर सम्भव छैन। एकता नचाहने नचाहनेले लिम्बन चाहन्छ भने विश्वास हामीलाई छैन। त्यो लिम्बनको नाममा केहीलाई भ्रममा पार्ने भुल्याउने मात्रै हो र एउटा प्रेसर ग्रुपसम्म हो, कहीँ के भयो हर्र कुदी जाने प्रेसर दिने, त्यहाँबाट लिम्बन प्राप्ति हुँदैन। लिम्बन प्राप्ति हुनुको लागि एउटा बलियो पार्टी चाहिन्छ, बलियो पार्टी हुनुको लागि सबैलाई एक गर्ने फराकिलो सोचको मान्छे, त्यहाँको सामाजिक, त्यहाँको आर्थिक, त्यहाँको वैचारिक, त्यहाँको साङ्गठनिक सबैलाई पचाउन सक्ने, त्यसलाई म्यानेज गर्न सक्ने लिडर चाहियो। एउटाले ग्रेटर लिम्बन भन्दैमा, एउटाले समान्तर सरकार भन्दैमा कि केन्द्रीय कमिटीले पास गर्थ्यो त्यतिखेर, एउटा नेताले भन्दैमा पास गर्छ, तर उहाँ चाहिँ के भन्नु त्यसलाई बहाना बनाएर जसरी पार्टी फोड्नुभयो। त्यो चाहिँ कस्तो भने एउटा घर छ, घरवालाले चाहिँ धनीले चाहिँ छोराहरूलाई कोठा कोठा बाँड्दैछ क्या, अनि एउटा छोराले चाहिँ के भनेछ भने होइन मलाई त दाइको कोठा ठुलो भयो, मलाई त्यस्तै चाहियो भने झगडा गर्न थालेछ। र अन्तिममा अब बाउले त एउटै घरको समान कोठा त हुँदैन, मिलाउन नसकेपछि कान्छ एउटा छोराले घरै आगो लगाइदिएछ क्या। तपाईँको भनेअनुसार नमिल्दैमा घर आगो लाउने, विचार नमिल्दैमा एकता ध्वस्त गर्ने, लिम्बन आन्दोलनलाई ध्वस्त बनाउने, यो नेपाली राजनीतिको जुन लिम्बन आन्दोलनको सबैभन्दा ठुलो गद्दारी हो। यहीँबाट नै लिम्बन आन्दोलनमा विचलन सुरु भयो, अब यसको लागि हामी नयाँ प्रयास गरिरहेका छौँ। तपाईँको भनेअनुसार चाहिँ तत्कालीन अध्यक्षको वास्तवमा अधिनायकत्व सोचमा इङ्गित गर्नुभयो, त्यति माथि होइन। एउटा नेताले सबभन्दा पहिला पार्टी बनाउनुपर्छ, सङ्गठन बनाउनुपर्छ र विचार बनाएर त्यसलाई निरन्तरता दिनुपर्दछ। जब त्यो सोचै नभइसकेपछि पार्टी कसरी बन्छ, सङ्गठन कसरी टिक्छ, एउटा फरक कार्यदिशा यसो पो गरौँ कि भनेर कसैले विचार ल्याउँदैमा जब अठार महिना बैठक बोलाइन्न भने त्यो कसरी पार्टी बन्न सक्छ, उसले कसरी चाहिँ लिम्बन हासिल गर्न सक्छ। त्यो लिम्बनको नाममा धोका हो, त्यहाँबाट पार्टी नै बन्न सक्दैन, कसरी सम्भव हुन्छ त, पार्टी पहिला बन्नु पऱ्यो नि त। त्यसको तर अभिशापको भागीदार त तपाईँ स्वयं पनि पर्नुपर्ने। त्यतिखेर के थियो भने उहाँहरूले जानी जानी 19 जनालाई उपाध्यक्ष बनाउनु भएको थियो, त्यसमध्ये मलाई कान्छो नम्बरमा राखिएको थियो। उहाँले के गर्नुभयो भने उमेरको आधारमा मर्यादाक्रम तोक्नुभयो, संयोगवश म कान्छो परेछु, त्यसैले मसम्म कहिले कुरा आइपुग्दैन थियो। 5 जना सर्वोच्च नेतादेखि 5 जना अध्यक्ष मण्डल भयो, त्यसपछि उपाध्यक्ष 19 जनादेखि म कान्छो परेँ,
मरेसम्म कुनै नीति निर्माणको कुरा छलफल विषय आउँदैन थियो। तपाईँले मैले सरस्वती हेर्दा पहिले मलाई लाग्छ जनमुक्ति पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला। होइन, पहिला म कम्युनिस्ट पार्टीमा थिएँ, सुरुमा कम्युनिस्ट पञ्चायतकालदेखि कम्युनिस्टमा हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीमा। त्यसपछि सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्च, राप्रपा, त्यसपछि म कम्युनिस्ट पार्टीपछि जनमुक्तिको विद्यार्थीमा काम गरेँ। तर जनमुक्तिको मैले सदस्यता लिइनँ, त्यहाँ कुरा नमिलेको हुनाले। र त्यसपछि एकैचोटि हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ गठन गरेका हौँ। त्यसमा संस्थापक तिनजनामध्ये म एकजना हो। तर मिल्न सक्नु भएन है कहिले पनि? होइन, मिल्नु नसकेको होइन। त्यो चाहिँ कस्तो हो भने, लिम्बन प्राप्तिको लागि आम लिम्बन भाषीहरूलाई, लिम्बन क्याडरलाई, लिम्बन चाहनेहरूलाई लिम्बनको बारेमा, लिम्बनको रान्तिको बारेमा, विश्व रान्तिको बारेमा, देशको रान्तिको बारेमा सही पहिचानसँग सम्बन्धित, संहितासँग सम्बन्धित चेतना दिनुपर्थ्यो। तर उत्तेजना मात्रै फैलाइयो। तर तपाईँहरू उभिने, स्टेजमा उभिने, यति ठुल्ठुलो कुरा गर्ने, वाह वाह ताली बजाउने, उत्साहित उत्तेजित मात्रै पार्ने कि, उत्तेजित बनाएर एकछिन चाहिँ चोकमा चाहिँ राम्रै हुँदो रहेछ, तर पार्टी पनि नबन्दो रहेछ, सङ्गठन पनि नहुँदो रहेछ, मान्छेले पनि नपत्याउँदो रहेछ, भएको त्यही हो। त्यसैले अहिले जरुरी चाहिँ भएको, त्यहाँ मिस्टेक के भएको भने, नेता भइदिएन र नेता हुन चाहनेलाई पनि माथि जानु दिएन। दुइटै काम हो, सल्लै नमान्ने, सल्लै नमानेपछि त गाह्रो भयो नि त, सुन्दै नसुन्ने, सुन्दै नसुन्ने भएपछि बैठक बोलाउँ भनेर दसचोटि भन्दा पनि नबोलाएपछि, कुरा सुन्दै नसुनेपछि के गर्ने? त्यसैले नेतृत्वको कुरामा हो, म पनि उपाध्यक्ष थिएँ, तर मेरो उपाध्यक्ष त उमेरको कारण राखिदियो, सबै बुढाबुढाहरूलाई राखिदिएपछि कान्छ पऱ्यो, सल्लै भएन। तपाईँ सङ्घीय लिम्बन पार्टी जो सशक्त एकदम क्रियाशील थियो भेडेटारपछि, अहिले त छैन नि, के भएको? त्यो संविधान जारी हुनुभन्दा अगाडि जुन गल्ती भयो, होइन, अब केही गल्ती मबाट पनि भयो होला, तर मूल गल्ती मुख्य नेतृत्वमा, त्यहाँ कुनै जानकारी नै हामीले नगराइसकेपछि, जति पनि बाहिर आयो, सामाजिक सञ्जालतिर आयो, ती सबै भ्रमहरू थिए। त्यसलाई अहिले पनि त्यसलाई चाहिँ के अरे पुष्टि हुन सकेनन्। मैले त्यतिखेर बार बार के भनेको थिएँ भने, हामी सङ्घीयता चाहनेहरू, सङ्घीयता चाहने पार्टीको संरचना सङ्घीय टाइपको हुनुपर्छ। अधिकार बाँडफाँड गर्ने, कसको अधिकार के हो, सल्लाह सबैले लिने खालको हुनुपर्छ भन्दाखेरि, लादियो के भने एकात्मक संरचना लादियो कि, अध्यक्षले जे भन्यो त्यो मानेन, त्यो कालो सूचीमा परिहाल्ने, उसलाई नबोलाउने, उसलाई नसोधिने पनि, होइन, उसले कुनै जिम्मेवारी पनि नदिने। यो त कस्तो भयो भने, फुटबल खेल्न जाँदाखेरि टाइसुट लाएर गए जस्तो भयो नि त। फुटबल ग्राउन्डमा टाइसुट लाएर जाँदा त मेस्सी पनि हार्छ नि त। सङ्घीयताको लडाइँमा जाने त संरचना चाहिँ एकात्मक पार्टीगत सम्झ संरचना, त्यो नै गलत थियो नम्बर एक। दोस्रो, तपाईँ आफै गायक, लिम्बनको त एकदम फेमस गायकमा पर्नुहुन्छ। अब लिम्बनको चर्चित गायक तपाईँ, तपाईँले गाउने गीतहरू प्रायः भनेको मायापूर्तिसँग सम्बन्धित, केही धार्मिक धर्मसँग सम्बन्धित, केही संस्कारसँग सम्बन्धितहरू छ मैले सुनेको, केही दर्शनसँग सम्बन्धित पनि छ मैले सुन्दा, मुन्धुम दर्शनको। तर हामी आन्दोलन, लिम्बनको आन्दोलनकारीहरूलाई चाहिने चाहिँ के हो भने, लिम्बन क्रान्तिका गीतहरू हो कि, हाम्रो आफ्नै गायक, हाम्रो आफ्नै नृत्य, हाम्रो आफ्नै सिस्टम हुनुपर्थ्यो कि, कम्युनिस्टहरूको चाहिँ जनसांस्कृतिक कलाकारहरू जस्तो, उनीहरूले गीत गाउँदैनन् अरू, तर त्यहाँको जनतालाई, त्यहाँको आन्दोलनलाई चाहिँ बुरुक बुरुक उफार्ने खालको गीतहरू उनीहरूले गाउँछन्। अनि मैले बार बार के भनेको थिएँ भने, हामीले यहाँ चाहिँ लिम्बन यस्तो ठाउँ हो कि जहाँ चाहिँ सबै जातिहरू भएको हुनाले, लिम्बन क्रान्तिको गीतहरू गाउने अलग गायकहरू उत्पादन गरौँ भन्दाखेरि, अब यहीँको अब चर्चित गायक गायिका लगेर जाने क्या उहाँ जहिले हो, उहाँ पैसा
पाएपछि त गाउनु त जानु हुनै पो गाए गाई गाए त गाई गाई होइन अनि गाउनुहुन्छ फर्किनुहुन्छ उहाँले गाउने गीत के हो भन्दाखेरि त उहाँसँग जे रेकर्ड छ होइन जे उहाँसँग के अरे त्यो गाउँदाखेरिको तयार पार्ने म्युजिकलाई ट्र्याक जे छ त्यो गाउने हो तर हामीले खोजेको के थियो भने लिम्बन क्रान्तिको गीतहरू बनाऊ र त्योबाट चाहिँ अगाडि बढाउनु पर्छ किनभने गीत सङ्गीत बेगर कुनै पनि आन्दोलन अगाडि बढ्न सक्दैन भन्दाखेरि त्यहाँ पनि हाम्रो कुरा मिलेन उहाँ चाहिँ यतैबाट लाने कि काठमाडौँबाटै झिकाउने आते जाते दिएर प्लेन भाडा दिएर उहाँ गाउनुहुन्छ फर्किनुहुन्छ हाम्रो कहिल्यै कलाकारै भएन धेरै चिजहरू यो दुईवटा चिज मात्रै भयो मैले भन्दैछु होइन हाम्रो के अरे उमा अध्यक्ष हुन्थ्यो उपाध्यक्ष पनि हुन्थ्यो महासचिव पनि हुन्थ्यो उपमहासचिव पनि हुन्थ्यो प्रवक्ता पनि हुन्थ्यो कोषाध्यक्ष पनि हुन्थ्यो तर गर्नु चाहिँ एउटैले गर्थ्यो सब नाम मात्रको थियो सबै तपाईँलाई वास्तवमा तत्कालीन पनि र अहिले नै हेर्दा पनि लिम्बुवानी जनताहरूको ठुलो अभिमतले आशा गरेकोमा पर्नुहुन्छ त्यो ठाउँबाट तपाईँको ठाउँबाट तपाईँले भन्नुपर्दा नेतृत्वदायी भूमिकाबाट भन्नुपर्दा तपाईँ कसरी समाजवादीमा फाटासँगले पस्नुभयो विलिन हुनुभयो भन्ने पनि छ नि यसलाई के भन्ने हामीले स्पष्ट पार्नु पर्यो यो चाहिँ के हो भने मैले अघि पनि भूमिका धेरै बाँधेँ जब उहाँले एकता ध्वस्त बनाएपछि संविधानमा लिम्बन आएन संविधान नआइसकेपछि संविधान जब जारी भइसकेपछि नेपाली राजनीतिको कोर्स परिवर्तन भयो त्यो कोर्स के हो भन्दाखेरि अब लिम्बन ल्याउने हो भने कि त सशक्त आन्दोलन गर्न सक्नु पऱ्यो कि त सम्पूर्ण पहिचानवादीहरू मिल्नु पऱ्यो हामीसँग यसरी दुईवटा मात्रै विकल्प थियो त्यसमा त त्यसैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि छ नि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त छ त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ उहाँको 10+1 भन्नुहुन्छ तर यथार्थ कुरा चाहिँ लिम्बनभन्दा अन्त कहीँ पनि समिति छैन उहाँले भ्रम मात्रै फैलाउनु भएको छ त्यो यथार्थ होइन त्यसैले त्यहीँ मात्रै हो त्योभन्दा बाहिर होइन तर उहाँले भ्रम फैलाउनु चाहिँ सफल हुनु भएको छ त्यो भ्रम एक दिन त मान्छेले त बुझ्छ अनि अरू भए पनि त्यहीँको मान्छे जो पोखरा गएका होलान् बुटवल गएका होलान् काठमाडौँ आएका होलान् त्यहीँ लिम्बनको आएको समिति मात्रै हो तर हामीले चाहेको त तम्मन गुरुङहरू मगरात मगर त्यहीँको स्थानीयहरू खसान खसको मान्छेहरू थरुवा थारूहरू त्यहीँको आउनुपर्ने हो नि त्यो त आउनु सकेन त्यसैले त्यो चाहिँ संरचना चाहिँ राखिएको हो तर रियल तथ्यमा छैन त्यसैले अहिले चाहिँ के हो भने सम्पूर्ण पहिचानवादीहरू एक भएर पहिचानवादीहरूको सशक्त एकता र मनोविज्ञानले मात्रै अब नयाँ परिवर्तन आउने भएको हुनाले सशफसँग हामीले एकता गरेका हौँ र अहिले लिम्बुवानको सबैभन्दा ठुलो शक्ति त्यतिखेरको 10-12 वर्षसम्म आन्दोलन गरेका सबैभन्दा सशक्त नेताहरूसहित हामी लिम्बुवान प्रदेशमा छौँ तपाईँले विलय भनेपछि यसलाई स्वीकार्नुहुन्न बाहिर समीक्षा त्यो पनि छ 10 सशफको पार्टीको संरचनामध्ये केन्द्र सशफको केन्द्रीय कमिटी मैले एक्सेप्ट गरेँ तर फेरि हामीलाई चाहिँ लिम्बनमा स्वीकार गर्नुभयो उहाँहरूले उहाँहरूको सबै संरचना चाहिँ म अध्यक्ष भएको अन्तर्गत रह्यो नवै जिल्लाका जिल्ला कमिटी लिम्बन प्रदेशको सारा संरचना होइन भनेपछि तपाईँ आफै भन्नुहोस् केन्द्रीय कमिटीमा तपाईँकै शब्दमा विलिन भएँ होला त्यो अर्थमा भन्ने हो भने तर लिम्बन प्रदेशमा त फेरि हामीसँग उहाँहरू विलिन हुनुभयो नि त्यसैले त्यो होइन मूल कुरा चाहिँ हामीले ससम्मान एकता गरेका हौँ र सही अबको समयलाई पढेर अध्ययन गरेर विश्लेषण गरेर हामी अघि बढेका हौँ किनभने पहिचानको मुद्दा एउटा पिक आवरमा पुगिसक्दाखेरि जिम्मेवार नेताहरूले गद्दार गरिसकेपछि अब त्यसलाई फेरि उठाउनको लागि नयाँबाट सिराबाट सुरुवात गर्नुपर्ने हुन्छ त्यो नयाँ सुरुवात भनेको पहिचानवादीहरूको एकता हो अलिकति हामी अलिकति भिन्न सम्बन्धित भए पनि भिन्न बहसतिर पनि जाउँ जस्तो विजयपुर अहिले निकै हिजोअस्ति चर्चामा थियो अहिले अलिकति सेलिएको छ सञ्जालमा पुरै आरोप छ नि समाजवादीले त आँखै देखेन विजयपुरवादी त टेन्सनै लिएन यसमा चाहिँ कुमार लिङ्गदेन दुई दिन नगएको भए विजयपुर सिद्धिन्थ्यो भन्ने खालको बहसहरू छ नि त्यो सामाजिक सञ्जाल
कुरा हो, त्यो सत्य हो, सामाजिक सञ्जालको कुराको आधारमा सत्य हो। तर सामाजिक सञ्जालमा भएको चिज सबै सत्य हुने हो? जस्तै स्वास्थ्यको त्यहाँ विभिन्न दिन छ क्या, मुटु दुख्यो भने यसो गर्नु, टाउको दुख्यो भने यो फलना गर्नु भनेर चाहिँ त्यहाँ दिया हुन्छ क्या। तपाईँ त्यही फलो गर्नुभयो भने एक हप्तामा तपाईँ हामी कोही रहँदैनौँ। सामाजिक सञ्जालमा दिएको कुरालाई सत्य मान्ने हो भने बाँकी रहेन क्या। त्यसैले त्यहाँ विजयपुरमा भएको यथार्थ के हो भने प्रोपोगन्डा उहाँले मचाउनु भएको हो, तर त्यहाँ चुम्लुङको नाममा, त्यहाँ सुनवार सेवाज समाजको नाममा, त्यहाँ यायोखाको नाममा, त्यहाँ के अरे याखा छुम्माको नाममा सबै समाजवादीको नेताहरू हुनुहुन्थ्यो। किन त्यसो गरियो भन्दाखेरि त्यो ऐतिहासिक स्थितिहरू भनेको अहिले एक किसिम भन्यो भने सामाजिक सङ्घ संस्थाहरूले गर्ने कुरा हो। कुनमा पार्टीले गर्ने, कुनमा नगर्ने भने चाहिँ छुट्याउनुपर्छ। र तपाईँलाई म एउटा कुरा भन्छु, मधेस र आदिवासी जनजातिमा के फरक छ भने मधेसीहरू सुरुदेखि नै राजनीतिक पार्टी खोले, तर आदिवासी जनजातिमा चाहिँ सामाजिक संस्था खोल्यो, पार्टी खोलेन सुरु। सामाजिक संस्थाहरूमा अहिले पनि ठुलो चाहिँ नि आदिवासीहरूको पहुँच छ, तर आदिवासीहरूको राजनीतिक पार्टीमा चाहिँ आदिवासीहरूकै पहुँच छैन। हामी एकदम न्यून, त्यहाँ चाहिँ सबभन्दा ठुलो क्रेडिबिलिटी चाहिँ अथवा विश्वसनीयता चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा छ, आदिवासी भित्रमा चाहिँ, तर मधेसीमा छैन। मधेसीमा त आदिवासी जन मधेसी सङ्घ संस्था हुन्छ, त्यहाँ त काउन्टै हुँदैन, त राजनीतिक मात्रै काउन्ट हुन्छ त्यहाँ। त्यसैले अनि फेरि लिम्बन मुभमेन्टमा पनि त्यस्तै छ। लिम्बन मुभमेन्टमा के हो भन्दाखेरि जति पनि जमेका लिम्बू, याखा, लेप्चा, धिमाल हुन्छ नि, जस्तै जमेका भन्नाले तेर्थुमको कुरा गर्ने तुम्बाम्पेहरू, पाँच थरकै कुरा गर्ने हो भने आङदेम्बे, लाउती, नेम्बाङ, होइन, यस्तो जुन तपाईँ बुझ्नुहुन्छ नि, लिम्बन अथवा लिम्बू समुदायमा, राई समुदायमा, लेप्चा समुदायमा, धिमाल समुदायमा, याखा समुदायमा, जमेका चाहिँ नै त्यहाँका भाषीहरू चाहिँ लिम्बन मुभमेन्टमा समावेश हुन सकेनन्। अब मलाई के भने भन्दाखेरि खगेन्द्र माखिम त्यहाँको नेता हुँदा, होइन यो माखिम चाहिँ के थरे हो, माखिम चाहिँ लिम्बू हो भन्ने पनि लिम्बूलाई थाहा थिएन। म त्यहाँको महासचिव भएर हिँडिराख्दाखेरि त्यसले धेरै कारणहरू छ कि हामीले कतिपय चिज चाहिँ सही ढङ्गले नबुझेर पनि त्यस्तो भयो। जस्तै म स्वयं विजयपुरको केसमा म पुगेँ र मैले त्यहाँको बारेमा प्रेस विज्ञप्ति जारी गरेँ र त्यहाँको मेयर तारा सुब्बालाईसँग भेटेँ मैले। तारा सुब्बाले के भने भने विजयपुरको यो ऐतिहासिक स्थल हो भन्ने कुरा सरकारको प्रोफाइलमा कहीँ पनि छैन। यो त पञ्चकन्या वन भनेर लेखेको छ, अब पञ्चकन्या वनमा त मैले पानी टेङ्की राख्नु पाउनु पऱ्यो नि भने क्या। उनले पहिचान विरोधी पार्टीको एउटा नगर प्रमुखले त्यो त इमान्दारपूर्वक भने हो नि त। राज्यले 250 वर्षको यति लामो राज्यले जुन शासन गरिसक्छ पहिचान विरोधी शासनमा गर्दाखेरि हाम्रो त सबै अवशेषहरू त सिधै सक्यो नि त, होइन। त्यसैले त्यहाँ चाहिँ उहाँहरूले जसरी जुन दुई दिन नपुग्दाखेरि चाहिँ यस्तो भयो उस्तो भयो भन्ने कुरामा चाहिँ म प्रशंसा गर्न चाहन्छु, होइन। उहाँले जसरी पुग्नुभयो प्रशंसा गर्न चाहन्छु। विजयपुरसँगै अब करिब पहिलाको त्यस्तो दरबारहरू 11-12 छ, होइन 10-11 छ, होइन, त्यो सबै संरचना, त्यो सबैको ऐतिहासिक स्थलहरू, अब 17 थुममा अब कतिवटा होइन ऐतिहासिक स्थलहरू होला, 10 त गढै मात्रै भइहाल्यो, होइन, राजाहरूको गढी मात्रै भइहाल्यो। त्यो रक्षाको लागि चाहिँ उहाँहरू एकदमै अवरात खट्नको लागि म पनि सहयोग गर्न तयार छु। त्यो उहाँहरूको उत्साह चाहिँ जारी रहोस्। तर मेरो कुरा के हो भने त्यो चाहिँ लिम्बन प्राप्तिको आन्दोलन होइन। लिम्बन प्राप्तिको लागि चाहिँ पहिला पहिचानवादी एक हुनुपर्छ। विजयपुर कसैले पानीट्याङ्की बनायो, पानीट्याङ्की रोक्दा र बनाउनु दिँदा दुइटै काम गर्दा लिम्बन आउँदैन। अहिलेको तत्कालीन अवस्थामा हाम्रो लक्ष्य राज्यबाट लिम्बन खोज्ने हो। लिम्बनभित्र पानीट्याङ्की भोलि उठाएर फ्याँकौँला न, नाला बिछायो भोलि उठाएर फ्याँकौँला न,
राज्य जान अटे राज्य बनाउने कुरामा चाहिँ भएको एकता ध्वस्त बनाउने अनि सामान्य कुराहरूमा प्रोपगन्डा देखाएर नाटक मञ्चन गर्ने यो पनि लिम्बन प्राप्तिको इमान्दार कार्यकर्ता नेताहरू र शुभेच्छुकहरूप्रतिको भ्रम हो यो यसबाट लिम्बन प्राप्त हुँदैन लिम्बन प्राप्ति गर्नको लागि सबै पहिचानवादी दलहरू एक हुनुपर्छ त्यो हिम्मत छ प्रश्न गर्न चाहन्छु सम्पूर्ण पहिचानवादी एक नभइकन लिम्बन प्राप्त हुँदैन लिम्बन प्राप्त नभइकन त्यो कुनै पनि गढी संरक्षित सुरक्षित हुन सक्दैन त्यसैले यो सब बकवासको पछाडि त्यति धेरै केन्द्रित नहुन आग्रह पनि गर्छु म अब अर्को अलिकति प्रसङ्ग पनि तिर पनि जाउँ जस्तो अहिले धरानमा तपाईँ लिम्बुवान प्रदेशकै चाहिँ नेतृत्व हुनुभएकोले अर्को कुरो सम्बन्धित निकायकै चाहिँ नागरिक पनि हुनुहुन्छ सम्बन्धित क्षेत्रको त्यहाँ धर्मको बिचमा पनि बहस छ नि प्रश्न छ नि प्रश्नहरू उब्जिया छन् नि तपाईँ त्यहाँ नेतृत्वदायी भूमिकाबाट भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ युमा किराँत भन्ने कुराहरू त्यहाँ उठ्या छन् नि बैरागी काइला चन्द्रकुमार शर्माहरू अहिले कुन तवरले हिट हुनुभएको छ नि तपाईँको आफ्नो दृष्टिकोण कस्तो छ अब यो म धर्मको बारेमा विशेष गरी मुन्धुमको बारेमा लिम्बन आन्दोलनकारीहरूमध्ये सायद म त्यस्तो व्यक्ति हुँ जो कम मात्रै अध्ययन गरेको मान्छे हो त्यसैले त्यसको गहिराई म मुन्धुमको बारेमा महिनौ व्याख्या गर्न सक्छु मसँग त्यो अवस्था छैन म प्रश्नमा नठाँटिकन भन्छु युमा थेवा भनेको शिव पार्वती हो भन्दै हिँड्ने यसरी त्यति हल्का ढङ्गले टिप्पणी गर्दै हिँड्नु लिम्बन राजनीति लिम्बनको मुन्धुमको बेइज्जत हो त्यसैले जुन रूपमा अहिले बहसहरू अगाडि आएका छन् त्यो बहस आउँदाखेरि अब कसैको म हेर्छु होइन अब दुवै पक्षलाई मिलाउनु पर्छ भन्छ यसको मतलब त पुरानो स्थापितलाई मान्दिनँ भनेको हो नि त मिलाउनु भनेको त पहिलाकोलाई पनि नमान्नु हो नि त जस्तो तपाईँको पार्टीमा यस विषयमा पनि बहस हुनुपर्ने जस्तो होइन यस्तो छ पार्टीको स्पष्ट धारणा के छ भने हामी धर्मनिरपेक्षता चाहन्छौँ धर्म कसैको पेवा हुनुहुँदैन राज्यको न त व्यक्तिको न त कुनै समाजको इच्छा हुनेले पाउनुपर्छ भन्ने छ पार्टीको नीति होइन त्यसैले पार्टीले कुनै पनि धर्म बन्दैमा कुनै धर्म त्याग्दैमा त्यसमा विरोध जनाउँदैन त्यो प्रष्ट छ होइन तर जहाँसम्म तपाईँले क्याटेगोरिकली भन्नेमै प्रवेश गर्ने हो भने चाहिँ मलाई के लाग्छ भने जति छलफल हुनुपर्ने जति बहस हुनुपर्ने त्यति पुगेन भन्ने लाग्छ मलाई कहिलेकाहीँ त्यस्तो हुन्छ नि विषयहरू होइन छलफलै नपुगिकन बहसै अझै माग गर्छ भन्ने लाग्छ क्या ती विषयहरूले तर म त्यो पक्षमा छैन कि यसको अर्थ पुरानो ठिक छैन होइन मिलाउनुपर्छ भनेको त पुरानो ठिक छैन भन्ने हो नि त होइन नयाँ पनि आयो पुरानो पनि छ मिलाउनुपर्छ भनेको त के हो भन्दाखेरि मिल्छ कसरी अब विचार गरौँ न मिल्छ कसरी भन्दाखेरि उसले पनि केही छोड्नुपर्छ अर्कोले पनि केही छोड्नु अनुमति मिल्छ नि त होइन त्यो चाहिँ गलत हो सबैभन्दा धोका सबैभन्दा विचलन विचलित विचार त्यो हो जो यो विवादमा उठेकोलाई मिलाउनुपर्छ भन्छ भने त्यो हो मेरो चाहिँ विचार किन बहस गरौँ किन मुन्धुम त एउटाको विचारमा एउटा व्याख्या हेराइमा एउटा होला अर्कोले अर्को होला किन त्यो त अनेक छ नि त्यहाँभित्र त मेरो विचारमा महासागर छ नि त कसले कसैले बाल्टिनमा पानी उघाउला कसैले गाग्रोमा उठाउला कसैले होइन मिनरल वाटरको उसमा उठाउला होइन त्यो त फरक फरक छ नि त त्यसैले फरक फरक धारणा आउन सक्छ तर मिलाउनुपर्छ भन्ने जुन विचारहरू आउँछ भने त्यो चाहिँ मेरो विचारमा पुरानो स्थापितहरूलाई पनि मान्दिनँ भन्ने हो त्यसैले यो चाहिँ गलत छ मेरो विचारमा चाहिँ दुवै पक्ष चाहिँ संयमित भएर बहस छलफल गरिनुपर्दछ एक दोस्रो चाहिँ के हो भने नेपाली राज्य सत्ता कस्तो छ भने अङ्कमा गन्ने के हिन्दू कति छ किराँत कति छ क्रिश्चियन कति छ
अनि त्यो आधारमा चाहिँ उसले शासन सत्तामा राज गर्ने अनि आफ्नोमा नपुगोस् भनेर फुटाउने, अब त फुट्यो नि भन्ने चाहिँ सन्देश जुन म्यासेज गयो नि, राज्यको फुटाउ अनि शासन गरेको शिकार धर्म जस्तो यत्रो पहिचानको आन्दोलनमा हामी लडिरहेको बेलामा अर्को विवाद ल्याएर त्यसलाई कमजोर पार्ने बहस र छलफलमा जानु हुँदैन। धरान पनि त्यहाँबाट अछुतो रहन सकेन भन्ने तपाईँको दृष्टिको होइन, जो कोही व्यक्तिमै किन नहोस् यतिखेर पहिचान चाहिँ समस्यामा परेको बेलामा, सिङ्गो राज्य प्राप्तिको आन्दोलनै समस्या धरापमा परेको बेलामा, त्यसभित्रको अंश अंशमा छिर्नु भनेको चाहिँ गलत ट्र्याक लिनु हो। यसले सही ऊ गर्दा त्यसैले हाँसिरहेको छ, अहिले पहिचान विरोधीहरू हाँसिरहेका छन् त्यो नाटक देखेर। त्यसैले सबैलाई यो अस्वस्थ खाले जो छलफल बहसमा उत्रिनु भएको छ यहाँ यसलाई चाहिँ तत्काल रोक्न म आग्रह पनि गर्न चाहन्छु। अहिले यतिखेर त पहिचानवादीहरू एक हुनुपर्छ, हुने काङ्ग्रेसमा, हुने एमालेमा जो पहिचानवादी पार्टी हो, अनि भन्ने यस्तो हुनुपर्छ भनेर त्यसको नेतृत्व गर्ने, त्यो नै घुसपेट हो, त्यो नै पहिचान र लिम्बन प्राप्तिको आन्दोलनलाई कमजोर बनाउने क्रियाकलाप हो। त्यसैले यसलाई चाहिँ अंशमा होइन, खालि धर्ममा होइन, खालि जातिमा होइन, खालि त्यो ऐतिहासिक स्थलमा होइन, कि समग्रतामा हेर्ने हो भने चाहिँ यो कामहरू पहिचान को आन्दोलन अथवा राज्य प्राप्तिको आन्दोलनलाई यसले सघाइराखेको छैन। त्यसैले कतिपय कुराहरू यतिखेर पहिचान विरोधीहरूलाई, राज्य सत्ता जो पहिचानको विरुद्धमा सबै खाले क्रियाकलाप, जस्तो एमालेले चाहिँ पोखरा जित्यो, त्यहाँको मेयरले के काम गर्यो, पहिलो काम लखन थापाको सालिकलाई चोकबाट हटायो। धरान जित्यो एमाले, पहिलो के गर्यो, ऐतिहासिक स्थल विजयपुरमाथि आक्रमण गर्यो, यहाँ वाम गठबन्धनको सरकार बन्यो। पहिलो काम के गर्यो उनीहरूले भन्दाखेरि पहिचानवादीहरूको संस्कार संस्कृति चाडपर्वको बिदा कटौती गर्यो। तेह्रथुममा फेदाबमा एमालले जित्यो, त्यसले के गर्यो भने लिम्बन मेलाको नाम परिवर्तन गर्यो उसले। पहिलो काम पहिचान विरोधीहरू यसरी आइराखेको बेलामा पहिचान पक्दरहरू कोही कोही काङ्ग्रेस र एमालेका जुन भारी बोक्ने हाम्रै अनुहारकारहरू छन् उनीहरूको पछि लाग्नुहुन्न, इमान्दारपूर्वक यो आइराखेको छ भन्ने कुरा म चाहिँ शङ्का व्यक्त गर्छु। जस्तै तपाईँको भनेअनुसार चाहिँ यथास्थितिवादीहरू जो पूर्वमा भनौँ किरात राई लगायतकाहरूको धार्मिक तथा अस्तित्व पहिचानमाथिको फुटाउमा पनि फेरि सफल भए भन्ने कुरा आयो। यो त चलखेल नै हो, यो बुझ्नु पऱ्यो हाम्रो मान्छेले, अनुहार हाम्रै होला तर ऊ काङ्ग्रेस हो नि, पहिचान विरोधी पार्टीको व्यक्ति हो नि। हो त जति पनि अहिले लिम्बनको 250 वर्षमा जम्मा 190 वर्षसम्म किपट रह्यो, 1831 साउनको लालमोर सन्धिपछि 190 वर्षसम्म किपट रह्यो, र किपट जाँदा होस् किपट थमाउँदा होस् सारा काम होस् लिम्बूलाई मन्त्री बनाएर खुसी बनाइया छ, त्यसरी समाप्त पारिया छ। लिम्बन आन्दोलन हुँदा पनि एमाले काङ्ग्रेसका लिम्बू नेताहरू ठुल्ठुलो पोजिसनमा पुगिरहेका छन्। अहिले पनि विजयपुरको कुरालाई लिएर, विभिन्न कुराहरू लिएर चाहिँ एमाले र काङ्ग्रेसकै नेताहरू चाहिँ प्राइज पुरस्कृत भइराखेका छन्। तपाईँको फ्याक्ट कुराले चाहिँ के जनायो भने नि, हेर्नुहोस् न, अब धरानमा भर्खरै एक किसिम अन्तर्राष्ट्रिय एउटा सम्मेलन जस्तो भयो धर्मसँग सम्बन्धित कुरामा, होइन, हामी त्यो पार्टीकरण अथवा यथास्थितिवादीको फुटौ नीतिबाट चाहिँ मुक्त हुनुपर्ने हो, यसमा होसियारी अपनाइएन कि भन्ने कुरा आयो जस्तो लाग्यो। त्यसको डिटेल कुरा चाहिँ मलाई थाहा छैन, होइन, उही फेसबुकहरूमा देखेको मात्रै हो, र मैले अघि सुरुमा पनि भनेको थिएँ कि यथार्थमा काङ्ग्रेस र एमालेको नेतृत्वमा हुन गएको जस्तो देखिनेमा पहिचान छैन भन्ने नै तपाईँको मूलभूत कुरा आयो। काङ्ग्रेस र एमालेका के अरे र लगायत राज्य सत्ताकै खेलले पहिचानको आन्दोलन, पहिचानको जति पनि पार्टीहरू ध्वस्त हुँदै आएका छन्, यो क्रम सुरु नहोस्, कतै त्यस्तो हो भने त्यो चाहिँ गलत हो भन्ने मेरो कुरा हो। हामी अर्को अलिकति प्रसङ्गतिर जाउँ, जस्तो भर्खरै मात्रै तपाईँहरूको
केन्द्रीय बैठक के भनौँ त्यसलाई सम्पन्न भयो। केन्द्रीय बैठकमा नयाँ नयाँ कुरा खासमा के कुरा चाहिँ निष्कर्षमा पुग्यो र पारित गर्यो? धेरै ऐतिहासिक निर्णयहरू भएको छन्। त्यो के हो भने एउटा कुरा, पहिचानवादीहरूको देशव्यापी ठुलो पार्टीको महाधिवेशनको घोषणा गरिएको छ, पहिलो महाधिवेशन। पहिचानवादी पार्टीहरू सबैको होइन, अब मध्ये ठुलो पार्टीको एउटा राष्ट्र पार्टीको पहिलो महाधिवेशन घोषणा गरिएको छ। यो एउटा ऐतिहासिक निर्णय हो। अब यही माघको 27, 28, 29 हामी घोषणा के अरे महाधिवेशनमा गइराखेको छ। नभए अहिलेसम्म पहिचानवादीहरूको त्यति ठुलो महोत्सव, त्यति ठुलो कार्यक्रम आयोजना हुन सकिरहेको छैन। हुनुभन्दा अगाडि कि पार्टी फुटाउने पहिचानवादीहरू कस्तो भन्दाखेरि, चुनाव सकिएपछि गठबन्धन हुने, मिल्ने, चुनाव आउन 3 महिना अगाडि 1 महिना अगाडि फुट्ने, यही चरित्र हो। यो चरित्र फेरि अहिले पनि सुरु भएको छ। चुनावमा मिलेन, चुनाव सकेको 1 महिनामै गठबन्धन भइहाल्यो। अब फेरि चुनाव आउनु 5-7 महिनादेखि त्यहाँ द्वन्द्व सुरु हुन्छ। यी सबै चिज किन भइराखेको छ भन्दाखेरि, पहिचानवादीकै नाममा पहिचान विरोधीहरू घुसपेट भएको छ। यसको अन्त्य हुनुपर्छ। सबै चिजमा त्यो भइराखेको छ। धर्मनिरपेक्षता जो चाहँदैन त्यो पार्टीको व्यक्ति चाहिँ धर्म धार्मिक संस्थाको प्रमुख हुन्छ हाम्रोमा। ऊ पहिचानवादी सङ्घ संस्थाको अफिसमा काम गर्छ, पहिचानवादीकै जागिर खान्छ, तर ऊ चाहिँ आस्था चाहिँ काङ्ग्रेसमा हुन्छ, आस्था चाहिँ एमालेमा हुन्छ। किताबै ऊ पहिचानवादीको बारेमा लेख्छ, पहिचानको बारेमा, तर ऊ चाहिँ पहिचान विरोधी एमाले या काङ्ग्रेसको पछि सांसद उम्मेद्वार उठ्छ। यस्तो भएको देश हो। त्यसैले यस्तो बेलामा एउटा पहिचानवादी पार्टीले महाधिवेशनको घोषणा गरेर त्यसलाई संस्थागत गर्ने, पार्टी निर्माणको त्यो महत्त्वपूर्ण स्टेज हो, त्यो घोषणा गरेको छ, नम्बर एक। दोस्रो, लिखित सहमति नभइकन सङ्घीय समाजवादी पार्टी, सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा नजाने निर्णय गरेको छ। पहिला चाहिँ जाने मात्रै निर्णय थियो, अब चाहिँ लिखित सहमति भएपछि मात्रै जाने, नत्र पनि नजाने, प्रतिपक्षमै बसेर अगाडि बढ्ने भन्ने निर्णय भएको छ। र यसरी थुप्रै क्रान्तिकारी, अब आम पहिचानवादीलाई उत्साह दिलाउने कार्यक्रमहरू, उत्साह ल्याउने, जोस जाँगर ल्याउने क्रियाकलापहरू चाहिँ हामीले पारित गरेका छौँ। जम्मा 3 दिनसम्म चल्यो र एकदमै सघाउदो वातावरणमा साँच्चै नै पहिचानवादीहरूको पार्टीको बैठक। अरूमा के हुन्छ भने, एउटा प्रस्ताव आयो भने एक त आउनै दिँदैन, त्यस्तो प्रस्ताव आउँछ भनेर मिटिङै राख्दैनन्। यहाँ चाहिँ कस्तो भने, 2 दिनको समय तोकेको, पुगेन ल अर्को दिन पनि राखौँ, ल केही प्रस्ताव छ भने भन्नुहोस्, कति समय बोल्ने, बोल्न पाउनुहुन्छ। उता चाहिँ झगडा सुरु भइहाल्ने कि अरूमा चाहिँ। त्यसैले पहिचानको मुद्दा भनेको नेपालमा मात्र होइन, विश्वमै के हो भने कठिन मुद्दा हो, सामान्य मुद्दा होइन। तर यो कठिन मुद्दालाई उठाउने सोच, उठाउने खालको आत्मा कमजोर, साँगुरो अर्थात् रान्तिरो भने सङ्कीर्ण भएपछि त्यो पार्टी कसरी अगाडि बढ्छ। त्यसैले मेरो आग्रह बारम्बार के हो भने, समय आफ्नो एकपटक आउने जीवन बर्बाद नगरौँ। मैले त 15 वर्ष बर्बाद गरेँ नि त। त्यसैले अब चाहिँ सबैलाई सोच्नु म के आग्रह गर्छु भने, मजा चाहिँ के हो भन्दाखेरि, एउटा कराउने हो चोकमा, फेसबुकमा लेख्ने हो, फेसबुक म भाषण गर्दैछु भनेर आफैले आफैलाई खिचाएर अपलोड गर्ने हो मजा, त त्यसमा त मजा छुट्टै छ। तर त्यसरी लिम्बन राज्य प्राप्त नहुँदो रहेछ। लिम्बन राज्य प्राप्ति गर्नको लागि
सङ्गठन बलियो हुनुपर्दछ। जस्तो सारा ठाउँमा चाहिँ एमाले प्रथम भयो तर मधेसमा त तेस्रो भयो नि त। यही पार्टीको नजिरमा के भने एमाले जस्तो पार्टी एक के अरे गठबन्धन भएर आउँदा पनि उनीहरू तेस्रो भए गठबन्धन हुँदा पनि। त्यसैले मूल कुरा के हो रहेछ भन्दाखेरि खोइ कसैले पनि त्यस्तो गर्दैनथे, आफ्नो भाषण कुनै मधेसी नेताले अपलोड गर्दैनथे, कुनै मधेसी नेताले सेल्फी खिचेर हाल्दैनथे। त्यहीँ चाहिँ मधेसीको सरकारै बन्यो। हाम्रोमा भाषण त्यो युट्युबभरि छ, लिम्बानको भाषण सेल्फी फेसबुकभरि छ, कहाँ पुगेको उनीहरूलाई, संसारलाई पुग्ने भाषण गरिसकिएको छ त्यहाँ। तर त्यहीँ चाहिँ के भयो समस्या छ, एउटा सिट आयो महिलाको, त्यहाँ पनि पुरुष पठाइयो नाम, त्योभन्दा ठुलो बेइज्जत के हुनसक्छ। महिला पठाउनु निर्वाचन आयोगले भनेको छ मान्छे पठाएको छ पुरुषको नाम, त्यति तल झुक्नुपर्ने दिन किन आयो। लिम्बन आन्दोलनकै बेइज्जत होइन त्यो। त्यसैले अब चाहिँ साँचो अर्थमा लिम्बन प्राप्तिको लागि नयाँ सिराबाट, लिम्बन फेरि यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालका सबै आदिवासीहरूको बसोबास छ, त्यहाँ लिम्बूको मात्रै बसोबास छैन, त्यहाँ धिमालको मात्रै छैन, त्यहाँ राईको मात्रै छैन, त्यहाँ अरू मात्रै छैन। जस्तै तामाङमा आउँदाखेरि तपाईँ लिम्बू कोही पनि भेट्नुहुन्न, तमुवानो कोही लिम्बू राई भेटिँदैन, मगरातमा कोही राई लिम्बू भेटिँदैन। तर लिम्बन यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालको सबै जातिहरू भेटिन्छन्। त्यसैले लिम्बनको बारेमा बुझ्ने, लिम्बनको बारेमा व्याख्या गर्ने, लिम्बनको राजनीति फरक खालको छ, त्यो फरक खालको चाहिँ हामीले त्यतिखेर बुझ्न सकेनौँ। अब त्यसलाई बुझेर त्यही किसिमको सङ्गठन निर्माण गरेर फराकिलो गरी हल्ला गरेर होइन कि, युट्युबमा यो फेसबुकमा अपलोड गरेर लिम्बन आउँदैन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अन्त त पहिचानवादीहरूको पार्टीमा एकतामा ध्यान दिनु पऱ्यो, तपाईँको सन्देश बलियो पार्टी, बलियो सङ्गठन, बलियो नेतृत्व, बलियो विचार बेगर अब सम्भावना छैन। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँ लिम्बुवान प्रदेशको अध्यक्ष हुनुहुन्छ, त्यसो भन्दा लिम्बुवान प्रदेशको गाउँ गाउँ पुग्नु पऱ्यो नि, के छ न अबको कार्यनीतिहरू? म काठमाडौँ आएको 7 दिन जति भयो होला, मेरो बसाइ नै लिम्बानमा हो। अहिले मेरो विचारमा ससफो अन्तर्गतको लिम्बन प्रदेश जति लिम्बनमा क्रियाकलाप गर्ने पार्टी, लिम्बनमै बसेर काम गर्ने नेताहरू कमै मात्रै छन्। त्यसैले त्यसमा त समयले देखाउने हो, हामी सेल्फी खिच्दैनौँ, युट्युबमा अपलोड नगर्ने हाम्रो भरसक बाचा गरिराखेका छौँ, किन त्यो ढङ्गले नहुने रहेछ। तपाईँलाई धन्यवाद। र समाजवादी तथा लिम्बुवान प्रदेश जस तपाईँको नेतृत्वमा करोडौँको सपनाहरू छ, तपाईँहरूको सपना साकार होस् शुभकामना दिन्छु। अब तपाईँलाई पनि धन्यवाद होइन, तपाईँ जस्तो अब चर्चित गायकसँग यसरी कुरा गरिन्छ होला भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। जहाँसम्म सपनाको कुरा गर्नुभयो, मान्छेको हेर्नु सपना त हजार हुन्छ, कोही सपना बेच्छन्, कोही सपनामा मान्छेलाई होइन डुलाउँछन्, कोही सपना बाँड्छन्। तर सपनामा बेच्नु, सपना बाँड्नु, सपना देख्नु भन्दा पनि आम जनताको सपना पुरा गर्नु चाहिँ मूल कुरा रहेछ। हामीले सपनाहरू बाँड्यौँ, सपनाहरूको कुरा गऱ्यौँ, सपनाहरू बेच्यौँ, तर जनताको सपना चाहिँ कहिले पनि पुरा गरेनौँ। त्यसैले त्यो दिशामा अग्रसर हुन सम्पूर्ण लिम्बुवान, किराँत, मधेस, 10 सिङ्गो 10 प्रदेशका सारा पहिचानवादीहरू, मैले सुरुमा भनेअनुसार खस आर्याको क्लस्टर, आदिवासी जनजातिको क्लस्टर, मधेसीको क्लस्टर सबै बना, सबै नयाँ ढङ्गले सोचेर पहिचानको आधारमा देशलाई सङ्घीय राज्यमा लगेर छिट्टै नै साँच्चोको नेपाल बनाउनको लागि एक हौँ भन्ने म सन्देश दिन चाहन्छु। धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्रिय दर्शक महानुभावहरू, अहिले एबी किराँत युट्युब च्यानलको आजको एपिसोडमा सङ्घीय समाजवादी फोरमका
पोलिट ब्युरो सदस्य तथा लिम्बुवान प्रदेशका अध्यक्ष समेत रहनुभएका आजका अतिथि खगेन्द्र माखिम हुनुहुन्थ्यो। फेरि पनि विभिन्न विधाका नेतृत्वकर्ताहरूसँग कुरा गर्ने नेतृत्वकर्मीहरूसँग कुरा गर्ने हाम्रो कार्यक्रममा भेट्ने बाचा गर्दै म यहाँकै गायक प्रवीण शर्मा पनि बिदा हुन चाहन्छु। धन्यवाद।